नमस्कार विद्यार्थी भाइ बहिनीहरू, हामी आज एससी पुनर्ताजगी कक्षामा छौँ। टिम टेलिभिजन मार्फत प्रस्तुत भइराखेको यो एससी पुनर्ताजगी कक्षामा म उपस्थित छु सुभाष खनाल। म मावि विज्ञान विषयको शिक्षक। मेरो विद्यालय श्री बालजीवन ज्योति मावि मनहरी 1 मकरी। आज म विद्यार्थी भाइ बहिनीहरूलाई एउटा 10 कक्षाको एउटा पाठ्यवस्तु बलको विषयमा छलफल गराउनेछु। त्यसबाट एससीमा कस्ता खालका प्रश्नहरू सोध्छन्, त्यस्ता प्रश्नहरूलाई कसरी समाधान गर्ने र उक्त पाठमा कस्ता खालका विषयवस्तुहरू समावेश छन् भन्ने विषयमा आजको कक्षामा छलफल गराउनेछु। गुरुत्व प्रवेग। गुरुत्व भनेपछि गुरुत्व प्रवेग। प्रवेग त सामान्यतया पढिसकिएको छ, गुरुत्व प्रवेगको कुरा रह्यो। गुरुत्व बलको कारणले उत्पन्न हुने प्रवेग सामान्य रूपमा बुझ्ने हो भने, तर कस्तो अवस्थामा भने वस्तु स्वतन्त्र रूपमा खसिरहेको बेलामा गुरुत्व बलले गर्दा उत्पन्न हुने प्रवेगलाई गुरुत्व प्रवेग भनिन्छ। वस्तु पृथ्वीको सतहतिर स्वतन्त्र रूपले अथवा बिना अवरोध हावा नभएको अवस्थामा खसिरहेको वस्तुमा गुरुत्व बलले उत्पन्न हुने प्रवेगलाई गुरुत्व प्रवेग भनिन्छ। बाहिरी अवरोध बिना पृथ्वीको सतहतिर कुनै वस्तु खसिराखेको छ, त्यसमा गुरुत्व बलले गर्दा उत्पन्न हुने जुन प्रवेग हुन्छ त्यसलाई हामी गुरुत्व प्रवेग भनेर भन्ने गर्छौँ। गुरुत्व बलले गर्दा उत्पन्न हुने प्रवेग सामान्य रूपमा बुझ्ने हो भने, तर त्यहाँ एउटा कुरा के थप्नु पर्यो भने पृथ्वीको सतहतिर, यहाँ पृथ्वीको सतहतिर मात्रै त होइन खास भन्ने हो भने, यहाँ मैले पृथ्वीको सतहतिर लेखाएको छु, यो पृथ्वीको रेफरेन्समा लेखियो हो, तर कुनै ग्रह वा उपग्रहको अथवा कुनै आकाशीय पिण्डको केन्द्रतिर स्वतन्त्र रूपले खसिरहेको वस्तुमा गुरुत्व बलले उत्पन्न हुने प्रवेगलाई गुरुत्व प्रवेग भनिन्छ भनेर बुझ्नुपर्छ। भाइ बहिनीहरूले पृथ्वीको रेफरेन्समा लेख्दाखेरि पनि फरक पर्दैन, तर त्योभन्दा राम्रो स्ट्यान्डर्ड परिभाषा के हुन्छ भने कुनै आकाशीय पिण्डको केन्द्रतिर स्वतन्त्र रूपले खसिरहेको वस्तुमा गुरुत्व बलले गर्दा उत्पन्न हुने प्रवेगलाई गुरुत्व प्रवेग भनिन्छ। यो चाहिँ स्ट्यान्डर्ड हुन्छ। गुरुत्व प्रवेगलाई जीले जनाइन्छ। अघि मैले भने थिएँ क्यापिटल जी र स्मल जीको आफ्नै भ्यालु छ, आफ्नै महत्त्व छ। स्मल जी सानो लेटर जीले जनाइन्छ। यसको एकाइ मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। मिटर प्रति सेकेन्ड हुने गर्छ। स्मल जी भेक्टर राशि हो। गुरुत्व प्रवेग भेक्टर राशि हो। यसको चाहिँ परिमाण र दिशा दुवै हुन्छ। दिशा स्मल जी को दिशा कता हुन्छ भनेर 0.5 मा टुक्क सोधेको कहिलेकाहीँ भेटिन्छ। अहिले त 0.5 को क्वेसन सोध्दैन, 1 मार्क्सको क्वेसन सोध्छ। त्यस हिसाबले 1 मार्क्समा पनि सोध्न सक्छ। स्मल जी अथवा गुरुत्व प्रवेगको दिशा ग्रह वा उपग्रहको केन्द्रतिर अथवा आकाशीय पिण्डको केन्द्रतिर हुन्छ। जुन आकाशीय पिण्डको स्मल जी को बारेमा छलफल गरिन्छ त्यसको केन्द्रतिर यो लाग्ने गर्छ। यहाँ भनिएको छ यसको दिशा आकाशीय पिण्डको केन्द्रतिर हुन्छ। स्मल जी को मान गुरुत्व प्रवेगको मान ठाउँ अनुसार फरक पर्छ। यहाँ एउटा मान हुन्छ भने अर्को ठाउँमा अर्को मान रहेको हुन्छ। अब क्यापिटल जी र स्मल जी बीच फरक, गुरुत्वाकर्षण अचर राशि र गुरुत्व प्रवेग बीच फरक, यो प्रश्न पनि आउने गर्छ। महत्त्वपूर्ण प्रश्न हो, त्यस हिसाबले छलफल गरौँ भाइ बहिनीहरू। गुरुत्वाकर्षण अचर राशि क्यापिटल जी, गुरुत्व प्रवेग स्मल जी। 1 केजी पिण्ड भएका दुईवटा वस्तुहरू 1 मिटरको दूरीमा राख्दा उत्पन्न हुने गुरुत्वाकर्षण बल नै गुरुत्वाकर्षण अचर राशि हो। यसको परिभाषा लेखिएको छ, अगाडि परिभाषा पढिसकिएको छ। त्यसैगरी पृथ्वीको सतहतिर स्वतन्त्र रूपले बिना अवरोध खसिरहेको वस्तुमा गुरुत्व बलले उत्पन्न हुने प्रवेगलाई गुरुत्व प्रवेग भनिन्छ। तपाईहरुले परिभाषा फरकमा पनि परिभाषा सहित फरक याद राख्नुभयो भने परिभाषा सोधे पनि काम लाग्छ, फरक लेख्न पनि काम लाग्छ। त्यस हिसाबले परिभाषा चाहिँ अनिवार्य रूपमा याद गर्नु होला। क्यापिटल जी को मान गुरुत्वाकर्षण अचर राशिको मान सबै ठाउँमा एउटै हुन्छ। यो जहाँ लगेर युनिभर्स भरि, ब्रह्माण्ड भरि, विश्वभरि जहाँ लगे पनि, जहाँ गएर यसको मान
भ्यालु पत्ता लगाए पनि यसको मान फिक्स हुन्छ भने स्मल जी को मान ठाउँ अनुसार फरक पर्छ। पृथ्वीमै पनि, पृथ्वी पूर्ण गोलाकार नभएकोले पृथ्वीमै पनि ठाउँ अनुसार फरक पर्छ। ध्रुवीय भागमा जी को मान बढी हुन्छ, भूमध्यरेखीय भागमा स्मल जी को मान कम हुन्छ गुरुत्व प्रवेगको मान। त्यसैगरी नेपालमै पनि हेर्ने हो भने तराईमा भन्दा हिमालमा स्मल जी को मान कम हुन्छ, किनभने त्यहाँ केन्द्रदेखिको दूरी बढी पर्छ अथवा अर्धव्यास बढी पर्छ। अर्धव्यास बढी परेपछि जी कम हुन जान्छ, यसरी बुझ्नुपर्छ। त्यसैगरी गुरुत्वाकर्षण अचर राशि क्यापिटल जी यो स्केलर राशि हो, यसको परिमाण मात्र हुन्छ। स्मल जी यो भेक्टर राशि हो, यसको परिमाण र दिशा दुवै हुन्छ। गुरुत्वाकर्षण अचर राशिपट्टि यसको एकाइ न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर हुन्छ भने गुरुत्व प्रवेगपट्टि यसको एकाइ मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। हामीलाई फरक सोद्धाखेरि प्रायः 2 नम्बरको क्वेसनमा सोध्छ, 2वटा फरक लेख्नुपर्ने हुन्छ। त्यही भएर भाइ बहिनीहरूले याद गर्दै गर्दाखेरि एटलिस्ट 2वटा फरक तपाईहरुले याद राख्नुपर्छ। अब धेरैवटा राख्नुभयो भने, धेरैवटा याद भयो भने त झन् सजिलो भयो, छानेर लेख्न पाइयो। अथवा कहिलेकाहीँ लङ क्वेसनमै हालेर सोध्यो भने पनि 4 नम्बरसम्मको प्रश्न आउँछ, 4वटा फरक याद भयो भने तपाईहरुको प्रश्न कहीं आउट जाँदैन, तपाईहरुले लेख्न सक्नुहुन्छ, एटेम्प्ट गर्न सक्नुहुन्छ। क्यापिटल जी र स्मल जी बीच फरक भयो। अब गुरुत्वाकर्षण बल र गुरुत्व बल बीच फरक पनि छलफल गरौँ। गुरुत्वाकर्षण बल, एक वस्तुले अर्को वस्तुलाई आफूतिर आकर्षण गर्ने बललाई गुरुत्वाकर्षण बल भनिन्छ भने गुरुत्व बल कुनै पिण्डले अर्को वस्तुलाई आफ्नै केन्द्रतर्फ आकर्षण गर्ने बललाई गुरुत्व बल भनिन्छ। गुरुत्वाकर्षण बल यसकै कारणले सम्पूर्ण आकाशीय पिण्डहरू अडिएर बसेका छन्। जस्तो ताराहरू निश्चित ठाउँमा छन्, ग्रहहरू निश्चित ठाउँमा छन्, चन्द्रमा निश्चित ठाउँमा छ, पृथ्वी निश्चित ठाउँमा छ। यो सबै आकाशीय पिण्डहरूले आफ्नो पोजिसन लिएर बस्ने, निश्चित कक्षहरूमा घुम्ने, अन्त नजाने, नभाग्ने हुनुको कारण भनेको गुरुत्वाकर्षण बल हो। अब गुरुत्व बलको कुरा गर्दाखेरि चाहिँ पृथ्वी वा अन्य आकाशीय पिण्डमा, पृथ्वी वा अन्य आकाशीय पिण्डमा वस्तुहरू अडिएर बस्नुको कारण के हो भने गुरुत्व बल हो। जस्तो हामी पृथ्वीमा अडिएर बसेका छौँ, यो के को कारणले सम्भव भएको हो भन्दाखेरि यहाँको गुरुत्व बलको कारणले सम्भव भएको हो। पृथ्वीमा हावा चल्छ, हावा पृथ्वीमा रहेको छ, यो किन रहेको छ? फुत्किएर बाहिर जान्थ्यो होला नि त हावाका कणहरू भन्दाखेरि यहाँको गुरुत्व बलले बाँधेर राखेको छ। पृथ्वीमा पानी बग्छ, त्यो के को कारणले भन्दाखेरि गुरुत्व बलको असरको कारणले हो। त्यसैगरी गुरुत्वाकर्षण बलको सूत्रको फरकको कुरा गर्दाखेरि गुरुत्वाकर्षण बलको सूत्र हामी F बराबर G(m1 × m2/d² हुन्छ भने गुरुत्व बलको सूत्र G क्यापिटल M स्मल m/r² अथवा स्मल m × g हुन्छ। यो फरक भाइ बहिनीहरूले बुझ्न सक्नुहुन्छ, सार्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। तपाईहरुले अगाडि पढिसक्नु भएको छ, यसलाई मेमोराइज गर्न सक्नुहुन्छ, याद गर्न सक्नुहुन्छ। अब एउटा महत्त्वपूर्ण प्रयोग, सबभन्दा पहिला ग्यालिलियोले यो काम इटलीमा पिसाको धरहरामा यो प्रयोग गरेका थिए। प्वाँख र सिक्का नै होइन, उनले अर्को कुरा लिएर प्रयोग गरेका थिए। हावा शून्य गरेर 2वटा वस्तुलाई खसाल्दाखेरि सँगसँगै खसेको एक्सपेरिमेन्ट गरेर अरूलाई आश्चर्यचकित बनाएका थिए। त्यसमै आधारित रहेर प्वाँख र सिक्काको प्रयोग भनेर प्रश्न सोध्ने गर्छ। प्वाँख र सिक्काको प्रयोग भनेको के हो, फिदरा एन्ड कोहेन्स एक्सपेरिमेन्ट भनेको के हो, यसको कन्क्लुजन अथवा यसको निष्कर्ष के हो भनेर सोध्ने गर्छ। यहाँ 2वटा हावा शून्य, एउटामा हावा रहेको नली छ, एउटा हावा शून्य गरिएको नली छ। हावा रहेको नलीमा चाहिँ गरुङ्गो वस्तु सिक्का र हलुको वस्तु प्वाँख खसाल्दाखेरि हावा भरिएको नलीमा गरुङ्गो वस्तु छिटो खस्छ, हलुका वस्तुलाई हावाको अवरोध बढी पर्ने भएकोले ढिलो खस्छ। तर जहाँ हावा शून्य गरिन्छ, हावा बाहिर निकालिन्छ अनि भ्याकममा अथवा शून्य ठाउँमा गरुङ्गो वस्तु र हलुको वस्तु सँगसँगै खसालियो भने दुवै सँगै जमिनको सतहसम्म पुग्ने गर्छ। त्यहाँ हावाको अवरोधले दुवैलाई असर गर्दैन, दुवैको गुरुत्व प्रवेग एउटै हुन्छ, त्यसकारणले सँगसँगै खस्छ। त्यो कुरा यहाँ देखाइएको छ। यहाँ मैले यो प्रयोगलाई अलिकति व्याख्या गरेको छु। हावा झिक्न मिल्ने गरी बनाइएको काँचको नलीमा एउटा सिक्का र प्वाँख राखिसकेपछि
बिर्को बन्द गरी त्यस नलीलाई पल्टाउँदा उल्टाइदिने, पहिला बिर्को बन्द गर्ने अनि उल्टाइदिने, त्यसरी उल्टाउँदाखेरि सिक्का छिटो र प्वाख बिस्तारै खस्छ। यो चाहिँ हावा भरिएकोमा, किनभने हावाको अवरोध सिक्कामा बढी, प्वाखमा बढी पर्छ, सिक्कामा कम पर्छ, त्यो भएर प्वाख ढिलो खस्छ, सिक्का छिटो खस्छ। तर नलीको हावा झिकिसकेपछि, नलीबाट हावा बाहिर गरिसकेपछि भ्याक्युममा, शून्य अवस्थामा नलीलाई उल्टो पारिदियो भने प्वाख र सिक्का सँगसँगै खस्छन्। यसलाई नै कोइन एन्ड फिदर्स एक्सपेरिमेन्ट अथवा फिदर एन्ड कोइन एक्सपेरिमेन्ट, प्वाख र सिक्काको प्रयोग भनिन्छ। यो एक्सपेरिमेन्ट हामीले यो नली पृथ्वीमा गर्दा चाहिँ नलीमा गर्नुपर्छ, चन्द्रमामा चाहिँ त्यसै गरियो भने पनि यो एक्सपेरिमेन्ट गरेर हेर्न सक्छौँ। चन्द्रमामा हावा हुँदैन, त्यस कारणले त्यहाँ जुनसुकै दुईटा गरौँ र हलुको वस्तु खसालियो भने सँगसँगै खस्छ, प्वाख र सिक्का पनि सँगसँगै खस्छ। यसको निष्कर्ष, प्वाख र सिक्काको प्रयोगको निष्कर्ष, स्वतन्त्र रूपले खस्ने वस्तुको गुरुत्व प्रवेग खस्ने वस्तुको पिण्डमा भर पर्दैन। कहिलेकाहीँ यो प्रश्न सोध्छ लङ क्वेसनमै पनि, स्वतन्त्र रूपले खस्ने वस्तुको गुरुत्व प्रवेग खस्ने वस्तुको पिण्डमा भर पर्दैन भन्ने कुरालाई प्रयोगद्वारा सिद्ध गर्नुहोस् भन्यो भने भाइ बहिनीहरूले प्वाख र सिक्काको प्रयोगको चित्र बनाएर त्यसअनुसार लेख्नुपर्छ। तर यसैलाई म्याथमेटिकल्ली अथवा सैद्धान्तिक रूपमा प्रमाणित गर भन्नु हो भने चाहिँ जी बराबर gm/r² प्रमाणित गर्नुपर्छ। त्यो अलिक पछाडि छ, पछाडिको स्लाइडमा आउँछ, पछाडिको डिस्कसनमा, यही पाठको पछाडिको डिस्कसनमा आउँछ, हेर्नुहोला। हो, यहाँ एउटा मैले प्रश्न राखेको छु, अलिकति सम्झिनुपर्ने खालको कुरा। यस्तो खालको क्वेसन पनि सोध्न सक्छ। पृथ्वीको सतहमा डल्लो पारिएको कागज भनेको मुट्ठी यसरी कसी, हामीले कचाकुचुक बनाएर मुट्ठी कसेर डल्लो पारेको कागज र फराकिलो कागजमा कुन छिटो खस्छ र किन भन्ने प्रश्न छ। यस्तो प्रश्न पनि सोध्छ। पृथ्वीको सतहमा डल्लो पारिएको कागज र फराकिलो कागजमध्ये डल्लो पारिएको कागज छिटो खस्छ, किनभने त्यसको क्षेत्रफल कम हुन्छ, त्यस कारणले हावाले दिने ऊर्ध्वचाप त्यसमा कम लाग्छ। तर फराकिलो कागजमा क्षेत्रफल बढी हुन्छ, पान्नाको क्षेत्रफल बढी भइसकेपछि तलबाट हावाले दिने ऊर्ध्वचाप पनि बढी हुन्छ र त्यो बिस्तारै खस्छ। हावाले माथितिर धकेलिदिएपछि ऊ खस्न ढिलो हुन्छ। त्यसैले खुल्ला कागज ढिलो खस्छ, मुट्ठी पारिएको कागज छिटो खस्छ। यो कुरा भाइ बहिनीहरूले ध्यान दिएर महत्त्वपूर्ण तरिकाले पढ्नुपर्छ। जाँचमा यसरी पनि प्रश्न सोध्न सक्छ। अब अर्कोमा जाम। अर्धव्यास र गुरुत्व प्रवेग बीच सम्बन्ध र कहिलेकाहीँ जी बराबर क्यापिटल gm/r² प्रमाणित गर अथवा जी बराबर 1/r² प्रमाणित गर भने यो गर्नुपर्छ। यसको लागि एउटा चित्र बनाउनु पर्यो। पृथ्वीको पिण्ड, पृथ्वीलाई नै रेफरेन्स लिएर गर्न सकिन्छ। पृथ्वीको पिण्ड क्यापिटल M छ, अर्धव्यास क्यापिटल R छ, त्यसको सतहमा रहेको वस्तुको पिण्ड स्मल m रहेको छ। यही कुरालाई, यो चित्रमा देखिएको कुरालाई अलिकति ल्याङ्ग्वेज बनाउनु पर्यो, भाषामा लेख्नु पर्यो। कुनै ग्रह वा उपग्रहको पिण्ड क्यापिटल M, यहाँ हामीले पृथ्वीको पिण्ड मानिदिएका छौँ, पृथ्वी नै लेख्दा नि भयो। त्यसको अर्धव्यास क्यापिटल R र वस्तुको पिण्ड स्मल m भए हामीलाई थाहा छ न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियम अनुसार के हुन्छ भन्दाखेरि F बराबर g, पहिलो वस्तुको पिण्ड त्यसको मतलब क्यापिटल M, दोस्रो वस्तुको पिण्ड त्यसको मतलब स्मल m र अपन दुईटाको केन्द्रीय दूरीको वर्ग त्यसको मतलब यहाँ चाहिँ अर्धव्यास हुन्छ gmm/r²। अर्को एन्ड F बराबर mg भन्ने पनि तपाईहरुलाई थाहा छ। F बराबर mg, तौलको अथवा गुरुत्व बलको सूत्र पढ्दाखेरि यो कुरा पढिसक्नु भएको छ। अब यो दुईटालाई मिलाइदिउँ फ्रम इक्वेसन फर्स्ट एन्ड सेकेन्ड। जब यो दुईटालाई मिलाइन्छ फ्रम इक्वेसन फर्स्ट एन्ड सेकेन्ड के आउँछ? gmm/r² भनेको पनि क्यापिटल F छ, mg भनेको पनि क्यापिटल F छ भनेपछि जब लेफ्ट ह्यान्ड साइड बराबर हुन्छ भने राइट ह्यान्ड साइड पनि दुवैको बराबर हुन्छ। स्मल mg बराबर g क्यापिटल M स्मल m/r² हुन पुग्छ। अब दुवैपट्टि स्मल m नोमिनेटरमा भएका कारण
अंशमा भएका कारण स्मल एम र स्मल एम क्यान्सल आउट भयो। त्यस हिसाबले स्मल जी बराबर जीएम बाई आर स्क्वायर, स्मल जी बराबर जीएम बाई आर स्क्वायर र यसले नै जी भेरिज 1 बाई आर स्क्वायर प्रुभ हुन्छ। अब यहाँ हामीले यो मैले एक स्टेप ब्याक गरेँ यहाँसम्म। अघि कुनै खसिरहेको वस्तुको गुरुत्व प्रवेग खस्ने वस्तुको पिण्डमा भर पर्दैन। मानौँ न स्मल एम भएको वस्तु खसिराखेको छ भने, यहाँ स्मल एम भएको वस्तु छ, यो स्मल एम भएको वस्तु खसिराखेको छ भने त्यो खस्ने वस्तुको पिण्डमा यो तपाईहरुले तल हेर्दै गर्दाखेरि यहाँ स्मल एम रहेको छैन भनेपछि गुरुत्व प्रवेग चाहिँ खस्ने वस्तुको पिण्डमा भर पर्दो रहेनछ भन्ने कुरा म्याथमेटिकल्ली गणितीय रूपमा अथवा सैद्धान्तिक रूपमा प्रमाणित गर भन्यो भने यसरी गर्नुपर्छ। यदि सैद्धान्तिक रूपमा भनेन हामीलाई जस्ट हामीले प्रयोगात्मक रूपमा भन्यो भने चाहिँ प्वाँख र सिक्काको प्रयोग गर्नुपर्छ। अब यसपछि बराबर हटाएर भेरिज ल्याउँदै गर्दाखेरि त्यहाँ भएका अचल राशिहरू हटाइदिनुपर्छ। ती अचल राशिहरू भनेको क्यापिटल जी र क्यापिटल एम हुन्। क्यापिटल जी र क्यापिटल एम स्थिर रहने हुँदा जी भेरिज 1 बाई आर स्क्वायर हुन्छ। यसको मतलब अर्धव्यास बढ्दा गुरुत्व प्रवेग घट्छ, अर्धव्यास घट्दा गुरुत्व प्रवेग बढ्छ। यिनीहरू बीच अर्धव्यास र गुरुत्व प्रवेग बीच व्युत्क्रमानुपातिक सम्बन्ध छ, इन्भर्सली प्रोपोर्सनल रिलेसनशिप छ भन्ने कुरा यो रिलेसनले देखाउँछ। यहाँ मैले अघि भने थिएँ यो म्याथमेटिकल्ली वस्तु खस्दा उत्पन्न हुने गुरुत्व प्रवेगलाई वस्तुको पिण्डले कुनै असर गर्दैन। त्यसैले ठुलो वा साना वस्तुहरू एकै ठाउँमा खस्दा सबैमा समान प्रवेग उत्पन्न हुन्छ। यो कुरा म्याथमेटिकल्ली हामीले देखायौं, गणितीय रूपमा देखायौं। यसपछि त्यसको फाइनल रिजल्टले हामीलाई के भन्छ, हामीले हेरिसकेको जुन रिलेसन छ त्यसको फाइनल रिजल्टले अन्तिम नतिजाले के भन्छ भने कुनै ग्रह वा उपग्रहमा उत्पन्न हुने गुरुत्व प्रवेग त्यसको अर्धव्यासको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ, इन्भर्सली प्रोपोर्सनल हुन्छ। त्यसकारण पृथ्वीको पनि अर्धव्यास कम भएको ठाउँमा अथवा ध्रुवमा गुरुत्व प्रवेग बढी हुन्छ। ध्रुव पृथ्वी चेप्टिएको छ, अलिकति खुम्चिएको छ, त्यही भएर ध्रुवपट्टि अर्धव्यास कम छ। अर्धव्यास कम भएको ठाउँमा स्मल जी को मान गुरुत्व प्रवेगको मान बढी हुन्छ, ध्रुवमा स्मल जी को मान बढी हुन्छ। 9.83 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ ध्रुवमा। पृथ्वीको अर्धव्यास बढी भएको ठाउँ अथवा भूमध्य रेखामा गुरुत्व प्रवेग कम हुन्छ। भूमध्य रेखामा स्मल जी को मान गुरुत्व प्रवेगको मान 9.78 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। अब पृथ्वीको विभिन्न ठाउँमा गुरुत्व प्रवेग कति छ भन्ने कुरा हामीले छलफल गरौँ। एक्सेलरेसन ड्यू टु ग्रेभिटी अफ अर्थ, पृथ्वीको विभिन्न ठाउँमा गुरुत्व प्रवेग। भूमध्य रेखीय क्षेत्रमा अघि भर्खर मैले भ्यालु भनिसकेको छु, 9.78 मिटर पर सेकेन्ड स्क्वायर, 9.78 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। ध्रुवीय क्षेत्रमा 9.83 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। औसत रूपमा यो दुवैको औसत निकालियो भने जी बराबर 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ र पृथ्वीको केन्द्रमा गुरुत्व प्रवेग हेर्ने हो भने 0 हुन्छ, त्यहाँ हुँदैन, गुरुत्व प्रवेगको मान नै हुँदैन, शून्य हुन्छ। अब बृहस्पति ग्रहमा स्मल जी कति हुन्छ भन्यो भने गुरुत्व प्रवेग कति हुन्छ भन्यो भने 25.13 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। चन्द्रमामा गुरुत्व प्रवेग कति हुन्छ भन्ने भयो भने गुरुत्व प्रवेग बराबर 1.66 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। अब कहिलेकाहीँ यो प्रश्न सोध्ने गर्छ, पृथ्वीको गुरुत्व प्रवेग 9.8 मिटर पर सेकेन्ड स्क्वायर छ भन्नाले के बुझिन्छ? यो पृथ्वीको लागि मात्रै नसोधेर चन्द्रमाको गुरुत्व प्रवेग 1.66 मिटर पर सेकेन्ड स्क्वायर छ भन्नाले के बुझिन्छ भनेर नि सोध्न सक्छ। त्यस्तो बेलामा जुन ग्रह हो अथवा उपग्रह हो त्यसको नाम लेख्नु पर्यो, त्यसको भ्यालु फरक हुने भयो तर लेख्ने तरिका एउटै हुन्छ। मैले यहाँ लेखिदिएको छु, पृथ्वीको सतहतिर स्वतन्त्र रूपले खसिरहेको वस्तुको गति प्रति सेकेन्ड भन्नाले 1 सेकेन्डमा 9.8 मिटर पर सेकेन्डको दरले बढ्दै जान्छ भन्ने बुझिन्छ। प्रवेग भन्नासाथ गति परिवर्तनको दरलाई बुझिन्छ
जब प्लस हुन्छ भने गति बढ्दै जान्छ। त्यसकारणले पृथ्वीको सतहतिर स्वतन्त्र रूपले खसिरहेको वस्तुको गति प्रति सेकेन्ड 9.8 मिटर पर सेकेन्डको दरले बढ्दै जान्छ भन्ने बुझिन्छ। अब यसपछि पिण्ड र तौल, मास एन्ड वेट। पिण्ड र तौल बीच फरक सोध्ने गर्छ। मैले फरककै रूपमा भाइ बहिनीहरूलाई यो मटेरियल तयार गरेको छु। पिण्ड वस्तुमा भएको पदार्थको परिमाण, कुनै पनि वस्तुमा भएको टोटल क्वान्टिटी अफ म्याटर, पदार्थको परिमाणलाई पिण्ड भन्ने गरिन्छ। तौल कुनै पनि वस्तुलाई पृथ्वीले आफ्नो केन्द्रतिर तान्ने बलको नाप नै पृथ्वीमा त्यस वस्तुको तौल हो। कति बलले तान्छ त्यो गुरुत्व बललाई जब हामी मापन गरिदिन्छौँ त्यो नै तौल हुन्छ। पृथ्वीले कुनै वस्तुलाई कति बलले तान्छ, कुनै आकाशीय पिण्डले कुनै वस्तुलाई कति बलले तान्छ, त्यो नाप्यो भने त्यो मापन नै के हुन्छ भने तौल हुन्छ। अर्को दोस्रो फरक, वस्तुको पिण्ड किलोग्राम एकाइमा नापिन्छ भने तौल चाहिँ न्युटन एकाइमा नापिन्छ। पिण्डको एकाइ किलोग्राम, एसआई एकाइ अझ यसमा क्लियरली बुझ्नुपर्छ। सिजिएस एफपिएसहरू त फरक पर्छन्। एसआई एकाइ, यहाँ एसआई भयो भने अझै राम्रो हुन्छ। वस्तुको पिण्डको एसआई एकाइ किलोग्राम हो भने तौलको एसआई एकाइ न्युटन हो। अझै फरक छ। पिण्ड भौतिक तराजुले लिइन्छ, नापिन्छ। भौतिक तराजु भनेको एकपट्टि ढक राख्ने, अर्कोपट्टि सामान राखेर जोख्ने जुन तराजु हुन्छ त्यसलाई हामी भौतिक तराजु भन्छौँ। त्यस्तो तराजुले पिण्ड नाप्ने गरिन्छ भने कमानी अथवा स्प्रिङ तराजुले बलको नाप लिइन्छ, तौलको नाप लिइन्छ। पिण्डको एकाइ किलोग्राम हो, तौलको एकाइ न्युटन हो। यो अगाडि उल्लेख गरिसकिएको रिपिट भएछ, यहाँ एउटा रिपिट भएको भाइ बहिनीहरूले ख्याल गर्न सक्नुहुन्छ। यसपछि पिण्ड सबै ठाउँमा समान हुन्छ। यहाँ 1 केजी जोखिएको वस्तु तपाईँ जुनसुकै ठाउँमा लगेर जोख्नुहोस्, अमेरिकामा लगेर जोख्नुहोस्, फ्रान्समा लगेर जोख्नुहोस्, चन्द्रमामा लगेर जोख्नुहोस्, बृहस्पति ग्रहमा लगेर जोख्नुहोस्, त्यो फरक पर्दैन। पिण्ड सबै ठाउँमा समान हुन्छ भने तौल ठाउँ अनुसार फरक हुन्छ। पृथ्वीकै पनि फरक फरक ठाउँमा तौल फरक फरक पर्छ। यहाँ स्प्रिङदार तराजुले नापेको एउटा वस्तु अर्को ठाउँमा लगेर नापियो भने अलिकति फरक आउँछ, तौल ठाउँ अनुसार फरक पर्छ। किनभने तौल स्मल जीमा भर पर्छ, त्यस कारणले फरक पर्छ। अर्को पिण्ड स्केलर राशि हो। पिण्ड स्केलर क्वान्टिटी हो भने तौल भेक्टर राशि हो। यसको परिमाण र दिशा दुवै हुन्छ। अब पृथ्वीमा वस्तुको तौलको कुरा गरौँ। हामीलाई तौलको सूत्र थाहा छ, W = mg। यसले के बताउँछ भने W चाहिँ जीमा भर पर्छ, सानो जीमा भर पर्छ। पृथ्वी कस्तो छ तपाईहरुले हेर्न सक्नुहुन्छ चित्रमा। ई लेखेको पट्टि इक्वेटर अथवा भूमध्य रेखा हो, आरपी लेखिएको छ। पी भनेको पोल अथवा ध्रुव हो। भनेपछि ध्रुवपट्टि अलिक खुम्चिएको, भूमध्य रेखापट्टि अलिक तन्किएको छ। भूमध्य रेखापट्टि अर्धव्यास बढी छ, पोल अथवा ध्रुवपट्टि अर्धव्यास अलिक कम छ। अब के हुन्छ त? पृथ्वी गोलाकार नभएर ध्रुवीय क्षेत्रमा थेप्चो, ध्रुवपट्टि थेप्चो र भूमध्यरेखीय क्षेत्रमा फुकेकाले पृथ्वीको अर्धव्यास ठाउँ अनुसार फरक हुन्छ। त्यसकारण गुरुत्व प्रवेगको मान पनि ठाउँ अनुसार घटबड हुन्छ। सोही अनुसार वस्तुको तौल पनि ठाउँ अनुसार फरक हुन्छ। हाम्रो नेपालकै कुरा गर्ने हो भने तराई क्षेत्रमा वस्तुको तौल बढी हुन्छ भने पहाडी र हिमाली क्षेत्रमा त्यही वस्तुको तौल तुलनात्मक रूपमा कम हुन्छ। किन भन्दाखेरि त्यहाँ अर्धव्यास बढी हुन्छ। हिमाली क्षेत्रमा अर्धव्यास बढी भएपछि जी को मान घट्छ, स्मल जी को मान घटेपछि तौल पनि घट्न पुग्छ। यहाँ अर्को छ, सगरमाथाको टुप्पामा वस्तुको तौल पृथ्वीको सतहको अन्य विभिन्न ठाउँमध्ये सबैभन्दा कम हुन्छ। किनभने सगरमाथाको टुप्पोसम्मको अर्धव्यास बढी हुन्छ, दूरी बढी हुन्छ, केन्द्रीय दूरी। त्यो दूरी बढी भएपछि स्मल जी को मान कम हुन्छ, गुरुत्व प्रवेगको मान। जब गुरुत्व प्रवेगको मान कम हुन्छ तौल पनि कम हुन जान्छ र सबैभन्दा कम, पृथ्वीमा सबैभन्दा कम तौल कहाँ हुन्छ भन्यो भने सगरमाथाको टुप्पोमा हुन्छ। यो पृथ्वीको सतहको कुरा गर्दाखेरि फेरि केन्द्रको कुरा गर्यो भने त तौल केन्द्रमा 0 हुन्छ। पृथ्वीको केन्द्रमा हामीले सतहको कुरा गर्ने हो भने चाहिँ पृथ्वीको सतहको कुन ठाउँमा सबभन्दा कम तौल हुन्छ भन्यो भने सगरमाथाको टुप्पोमा वस्तुको तौल सबभन्दा कम हुन्छ। यसपछि
स्वतन्त्र खसाई। स्वतन्त्र खसाई फ्री फल भनेर भन्छौँ। कुनै बाहिरी अवरोध बिना कुनै वस्तु गुरुत्व प्रवेगको गतिमा खसिरहेको छ भने त्यस्तो खसाइलाई स्वतन्त्र खसाई भनिन्छ। वस्तुलाई बाहिरी अवरोध नपरिकन वस्तु स्वतन्त्र रूपमा खस्छ भने त्यस्तो खसाइलाई हामी स्वतन्त्र खसाई भन्छौँ। स्वतन्त्र खसाईको बेलामा वस्तुमा उत्पन्न हुने प्रवेग र त्यस ठाउँको गुरुत्व प्रवेग बराबर हुन्छ। वस्तुमा जति प्रवेग उत्पन्न हुन्छ र त्यो ठाउँको गुरुत्व प्रवेग कति हुन्छ, स्वतन्त्र खसाईको बेलामा त्यो दुवै कुरा बराबर रहने गर्छ। चन्द्रमाको सतहमा त कुनै हावा छैन अथवा त्यहाँ बाहिरी अवरोध छैन, त्यसकारणले त्यहाँ जुनसुकै वस्तुको गति पनि स्वतन्त्र खसाई हुन्छ। जुनसुकै वस्तु पनि चन्द्रमामा स्वतन्त्र खसाई हुन्छ। यदि कुनै यान, अन्तरिक्ष यानले पृथ्वीको परिक्रमा गरिरहेको छ भने त्यस्तो बेलामा पनि स्वतन्त्र खसाईको अनुभव गर्छन्। त्यसबेला सेन्ट्रिपेटल बल र सेन्ट्रिफ्युगल बल ब्यालेन्स हुन्छ र वस्तु स्वतन्त्र खसाईको अवस्थामा रहेको हुन्छ। पृथ्वीमा पूर्ण स्वतन्त्र खसाई हुन सक्दैन। पृथ्वीको सतहमा चाहिँ स्वतन्त्र खसाई हुन सक्दैन, किनकि पृथ्वीमा हावाको अवरोध रहेको छ। स्वतन्त्र खसाई हुनको लागि अवरोध हुनु हुँदैन। पृथ्वीमा हावा भएकोले यहाँ पूर्ण स्वतन्त्र खसाई हुन सक्दैन। आंशिक स्वतन्त्र खसाईको अनुभव गर्न सकिन्छ, जस्तो हामीले रोटेपिङहरू खेल्दाखेरि, त्यसै गरी भनौँ न हवाईजहाजहरू चढ्दाखेरि आंशिक स्वतन्त्र खसाईको अनुभव त गर्न सकिन्छ, तर पूर्ण स्वतन्त्र खसाई त्यस्तो बेलामा हुन सक्दैन। पृथ्वीमा प्यारासुटको खसाई पनि स्वतन्त्र खसाई होइन। कहिलेकाहीँ सोध्छ के प्यारासुटको खसाई स्वतन्त्र खसाई हो भनेर सोध्ने गर्छ। प्यारासुटको खसाई स्वतन्त्र खसाई होइन। प्यारासुटको खसाईमा उसो भए कसरी व्यक्तिहरू जमिनसम्म सुरक्षित साथ पुग्न सकिन्छ भनेर प्रश्न सोध्ने गर्छ। यसमा हामीले प्यारासुट लिएर हाम फाल्दा सुरुमा प्यारासुटको गति बढ्छ। प्यारासुट लिएर हाम फाल्दा सुरुमा प्यारासुटको गति बढ्छ। त्यसको गति बढे अनुसार हावाले दिने ऊर्ध्वचाप पनि बढ्छ। प्यारासुटको गति बढे अनुसार हावाले दिने ऊर्ध्वचाप पनि बढ्छ। माथिबाट प्यारासुटले दिने बल र तलबाट हावाले दिने बल जब सन्तुलित हुन्छ, त्यसरी सन्तुलित हुँदा प्यारासुट एउटै गतिमा तलतिर खस्छ र सुरक्षित साथ जमिनको सतहमा अवतरण हुन सकिन्छ। त्यसकारण प्यारासुटले एउटै गति एटेम्प्ट गरेर, एउटै गति प्राप्त गरेर सुरक्षित साथ जमिनसम्म पुग्ने हो। यसको गति अथवा यसको खसाई स्वतन्त्र खसाई भने होइन। यसपछि तौलविहीनता, वेटलेसनेस। तौलविहीनता भनेको के हो भन्दाखेरि वस्तुको तौल शून्य भएको अवस्थालाई, जेरो भएको अवस्थालाई, वस्तुको तौल शून्य जेरो भएको अवस्थालाई तौलविहीनता भनिन्छ। तौलविहीनताका अवस्थाहरू कुन कुन अवस्थामा वस्तु तौलविहीन हुन्छ त? यो खासमा रियल तौल त शून्य होइन, अप्यारेन्ट तौल भन्छौँ, भ्रमात्मक तौल। त्यो बेलामा तत्कालीन परिस्थितिको लागि वस्तुको तौल शून्य हुने हो तौलविहीनतामा। एप्यारेन्ट वेट जेरो भएको अवस्था नै तौलविहीनता हो। कुन कुन अवस्थामा तौलविहीनता हुन्छ अथवा वेटलेसनेस हुन्छ भन्दाखेरि अन्तरिक्षमा जहाँ गुरुत्व बल शून्य हुन्छ त्यस्तो अवस्थामा पनि वस्तु तौलविहीन हुन्छ। यदि वस्तु स्वतन्त्र खसाईको अवस्थामा छ भने त्यस अवस्थामा पनि वस्तु तौलविहीन हुन्छ। जब वस्तु पृथ्वीको केन्द्रमा पुग्छ, पृथ्वीको केन्द्रमा पनि स्मल जी जिरो भएको कारणले गर्दाखेरि वस्तु तौलविहीन हुन्छ। तटस्थ बिन्दुहरूमा जहाँ फोर्स अफ ग्राभिटी अथवा ग्राभिटेसन क्यान्सल आउट हुन्छ, बराबर तर विपरीत दिशामा पर्छ र शून्य हुन्छ त्यो ठाउँमा गुरुत्व बलको मान, त्यस्तो ठाउँमा पनि तौलविहीनताको अनुभव गर्न सकिन्छ। पृथ्वीको परिक्रमा गरिरहेको अन्तरिक्ष यानभित्र पनि तौलविहीनता हुन्छ, किनभने त्यो बेलामा पनि स्वतन्त्र खसाई हुन्छ र त्यस अवस्थामा तौलविहीनताको अनुभव गर्न सकिन्छ। यहाँ मैले स्वतन्त्र खसाई अन्तरिक्षमा हुने र चन्द्रमामा हुने स्वतन्त्र खसाई बीच के फरक छ भन्ने कुरा लेखाउँदैछु। भाइ बहिनीहरूले ख्याल गर्नुहोला। अन्तरिक्षमा हुने स्वतन्त्र खसाई र चन्द्रमामा हुने स्वतन्त्र खसाई।
अन्तरिक्षमा हुने स्वतन्त्र खसाइमा गुरुत्व बल 0 हुन्छ। स्मल g 0 हुन्छ, त्यही भएर W अथवा फोर्स पनि 0 हुन्छ, गुरुत्व बल 0 हुन्छ। चन्द्रमामा हुने स्वतन्त्र खसाइमा चाहिँ अवरोध 0 हुन्छ। अन्तरिक्षमा हुने स्वतन्त्र खसाइमा समान गतिमा खस्छ भने चन्द्रमामा हुने स्वतन्त्र खसाइमा चाहिँ 1.66 मिटर पर सेकेन्डले हरेक सेकेन्डमा गति बढ्दै खस्छ अथवा हामीले गति बढ्दै खस्छ भन्ने कुरा सम्झिनुपर्छ। त्यसपछि अन्तरिक्षमा हुने स्वतन्त्र खसाइमा प्रवेग 0 हुन्छ, एक्सेलरेसन 0 हुन्छ। चन्द्रमामा हुने स्वतन्त्र खसाइमा प्रवेग चन्द्रमाको गुरुत्व प्रवेग बराबर हुन्छ अथवा a बराबर g हुन्छ, स्मल a बराबर स्मल g हुन्छ। यसरी खस्छ। एउटा प्रश्न सोधेको थियो अलिक अगाडि, केही वर्ष अगाडिको एससी एक्जाममा, पृथ्वीको वरिपरि घुम्ने भूउपग्रहहरूलाई इन्धन चाहिँदैन किन? पृथ्वीको वरिपरि घुम्ने भूउपग्रहहरूलाई इन्धन चाहिँदैन किन? गुरुत्व बलले गर्दा उत्पन्न हुने सेन्ट्रिपेटल बलले सेन्ट्रिफुगल बललाई सन्तुलित गर्ने भएकोले भूउपग्रहहरूलाई इन्धन चाहिँदैन। गुरुत्व बलले गर्दा उत्पन्न हुने सेन्ट्रिपेटल बलले सेन्ट्रिफुगल बललाई सन्तुलित गर्ने भएकोले भूउपग्रहहरूलाई इन्धन चाहिँदैन, इन्धन आवश्यकता पर्दैन। गुरुत्व बलले गर्दा सेन्ट्रिपेटल बल पैदा हुन्छ भूउपग्रहमा, त्यो सेन्ट्रिपेटल बलले सेन्ट्रिफुगल बललाई ब्यालेन्स गर्छ र वरिपरि घुमिरहन्छ, त्यसलाई कुनै इनर्जी चाहिँदैन। यहाँ हामीले पृथ्वीमा हरेक चिज हिँड्नु पर्यो भनेदेखि अथवा गतिमान हुनु पर्यो, काम गर्नु पर्यो भने इनर्जी चाहिन्छ, तर त्यहाँ इनर्जी चाहिँदैन, शक्ति चाहिँदैन, बाहिरबाट इन्धन दिनु पर्दैन, उनीहरू स्वतन्त्र रूपले घुम्न सक्छौँ। सबै विद्यार्थी भाइ बहिनीहरूलाई थ्याङ्क यू। तपाईहरूले बल पाठ अन्तर्गत विभिन्न महत्त्वपूर्ण कुराहरू यहाँबाट जानकारी पाउनुभयो। हवस्, धन्यवाद। यतिखेरसम्म हामीले कक्षा 10 को बल पाठ अध्ययन गऱ्यौँ, बल पाठको बारेमा छलफल गऱ्यौँ। विद्यार्थी भाइ बहिनीहरूलाई केही सहजीकरणको प्रयास मैले गरेँ। यतिखेरसम्म राम्रोसँग ध्यानपूर्वक हेरेर बसिदिनु भएकोमा धन्यवाद दिँदै आजको कक्षा सकिएको जानकारी गराउँछु।